इलाका खबर निरन्तर खोज र खबरदारी पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यसमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा रूपान्तरित भएर अगाडि बढ्दै गर्दा स्थानीय सरकारहरूको पनि स्थापना भयो र सोही अनुरूप स्थानीय नागरिकहरूलाई नजिकबाट सेवा प्रवाह गर्ने ध्येयका साथ स्थानीय सरकारहरू स्थापना भए र नागरिकको चाहना पनि जुन हामीले चाहिँ गणतन्त्रको स्थापनापछि जस्तो नेपाल निर्माण गर्छौँ भन्ने प्रतिबद्धता हामी गऱ्यौँ सोही अनुसारको नागरिकको चाहना विकास हुनु पनि स्वाभाविकै हो र सम्भवतः मलाई लाग्छ शासन व्यवस्थाहरूमध्ये सङ्घीयता खर्चिलो व्यवस्था हो भनेर पनि स्वीकार गरिसकिएको अवस्था छ र यसै विषयलाई लिएर गोलकोट नगरपालिकाका काम कारवाही र खर्चका विवरणहरूमा विभिन्न सरकारवालाहरूले विभिन्न कुराहरू विभिन्न माध्यमबाट उठाउनु भएको छ उहाँहरूको पनि जिज्ञासा समाधान होस् र हामी गोलकोट नगरपालिकामा रहेर काम गर्दै गर्दा हामी पनि नियम कानुन विधि परिधिभित्र रहेर काम गरेका छौँ भन्ने हिसाबले हामीले पनि आफ्नो स्पष्टीकरण दिन सकियोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको हो र सुशासन र पारदर्शिताको सन्दर्भमा पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ र आजको यो पत्रकार सम्मेलनले एउटा गलत हिसाबमा गएको म्यासेजलाई सही दिशातर्फ लग्नेछ भन्ने हामी अनुमान पनि गर्न सक्छौँ र यसको लागि म सबैप्रति हार्दिक आग्रह पनि गर्दछु र यसमा उपस्थित हुने सम्पूर्ण पत्रकार लगायत सबै सरकारवालाहरूलाई म हार्दिक स्वागत सहित मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस् नमस्कार। प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, गोलकोटमा क्रियाशील राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यू, उपस्थित सम्पूर्ण वडा सचिवहरू, कार्यपालिका सचिवहरू, त्यसरी वडा सदस्यज्यूहरू, पत्रकार महासङ्घ बागलुङका सचिवज्यू, उपसदस्यज्यू लगायत अन्य पदाधिकारीज्यूहरू र उपस्थित पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण गोलकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी नेपालको संविधानको धारा 241 सङ्घ प्रदेश र स्थानीय तहको लेखा कानुन बमोजिम नियमितता मितव्ययिता प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुने व्यवस्था छ। सोही अनुसार गोलकोट नगरपालिकाको आर्थिक वर्ष 79-80 राय सल्लाह सुझाव सहितको लेखा परीक्षण प्रतिवेदन सार्वजनिक भएपछि उक्त विषयलाई लिएर अर्थपत मिडियाबाट गोलकोट नगरपालिकाको खर्चमा छैन मितव्ययिता कायम खाना खाजा र भ्रमणमै सक्यो 50 लाख भन्ने शीर्षकमा समाचार प्रकाशित भयो। गोलकोट नगरपालिकाको विषयमा समाचार लेख्दै गर्दा नगरपालिकाको आधिकारिक व्यक्तिको भनाइ वा बाइट राखेर समाचार आएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो अथवा बागलुङ जिल्लाका सबै स्थानीय तहको खर्चको विवरण बुझी तुलनात्मक रूपमा समाचार आएको भए पनि आम गोलकोटवासीमा भ्रम सिर्जना हुने थिएन भन्ने हाम्रो ठम्मै रहेको छ। त्यसै गरी गोलकोट नगरपालिकाको मात्र समाचार आउँदा अन्य पालिकाको खर्च नभएको गोलकोटले मात्रै खर्च गरेको छ भन्ने भ्रम विभिन्न सामाजिक सञ्जालमा यत्रतत्र नगरपालिकाकै बदनाम हुने गरी बाहिरिएपछि आम गोलकोटवासीलाई सत्य तथ्य विषयमा जानकारी गराउन गोलकोट नगरपालिकाले मिति 2081 असार 2 गते प्रेस विज्ञप्ति पनि जारी गरेको थियो। यो विषयलाई अझै आधिकारिक रूपमा मिडिया मार्फत आम नागरिकहरूमा पुर्याउनुपर्छ र गोलकोट नगरपालिकाले गरेका राम्रा कार्यहरूको अभ्यासहरूको बारेमा पनि हामीले जानकारी गराउनुपर्छ भन्ने उद्देश्यका साथ गोलकोट नगरपालिकाको आयोजनामा हामीले पत्रकार सम्मेलन आयोजना गरेका छौँ। यसले पक्कै पनि जुन विषय उत्थान भएको छ त्यो विषय उत्थानलाई समाधान गर्नेछ र आम गोलकोटवासीले यसको सत्य तथ्यमा बुझ्न पाउने अवसर हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। महालेखा परीक्षक कार्यालयको प्रतिवेदनको सुझाव र प्रतिवेदनमा उल्लेखित विषयलाई सामाजिक सञ्जालमा भएको गलत र भ्रामक प्रचारप्रति नगरपालिकाको गम्भीर ध्यानकर्षण भएको छ। लेखा परीक्षण नियमित प्रक्रिया हो। काम गर्ने क्रममा हुन सक्ने प्रक्रियागत त्रुटि फरक मापदण्डको अनुसरण लगायतको विषयमा महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन मार्फत बिर्जु तथा सुझाव पेश गर्ने गर्दछ। गोलकोट नगरपालिका लगायत नेपालको सबै स्थानीय तह तथा सबै सरकारी कार्यालयको यसरी नै प्रतिवेदन पेश हुने गर्दछ। स्वयं महालेखा परीक्षक कार्यालयको पनि करोडौँ बिर्जु रहेको बेहोरा अनुरोध गर्दै बिर्जु आउनु र भ्रष्टाचार हुनु विषय फरक रहेको कुरा पनि अनुरोध छ। कार्यालयको खर्चप्रति उठाइएका उल्लेखित विषयमा तपसिल बमोजिम खर्च भएकोले अतिरञ्जित भ्रममा नपर्नु नपार्नु हुन सबैको जानकारीको लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको छ।
गलकोट नगरपालिकाको सार्वजनिक सरकारको विषयमा राखिएको जिज्ञासा र प्रश्नको सम्मान गर्दै नगरपालिकाले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीतिलाई वार्षिक नीति तथा कार्यक्रममा समावेश गरी जसप्रति नगरपालिका पूर्ण प्रतिबद्ध पनि रहेको छ। नगरपालिका स्थापना कालदेखि हालसम्मको समग्र बेरोजु समेत बागलुङ जिल्लाका स्थानीय तहहरूमध्ये सबैभन्दा न्यून रहेको र जसको पनि फर्चुट गरी शून्य बिर्जु कायम गर्ने प्रयासमा गलकोट नगरपालिका रहेको समेत जानकारी गराउँदछौँ। नागरिकले देख्ने शून्य र अनुभूत गर्ने सरकारको रूपमा स्थापित गर्न र नगरवासीको विकास र समृद्धिको आकाङ्क्षा परिपूर्ति गर्न सीमित स्रोत र साधनको समुचित प्रयोग र परिचालन गरी अपेक्षित उपलब्धि हासिल गर्न यहाँहरूको सचेत प्रयास र सहयोगको लागि धन्यवाद सहित यो प्रेस नोट जारी गरिएको छ। खाजा खाना खर्च खर्च भएको शीर्षक स्वास्थ्य शिविर सञ्चालन रकम 1,03,000 रमुवा दिघा र पाण्डुखालीमा सम्पन्न भएको थियो। यसै गरी सबै टोल तथा वडामा 7-10 दिनसम्म राष्ट्रिय परिचय पत्र शिविर सञ्चालन गरिएको थियो जसमा 4,73,000 खर्च भएको छ। जिल्ला प्रशासन कार्यालयको समन्वयमा सञ्चालन भएको थियो। यसै गरी वडा कार्यालय सञ्चालनतर्फ 4,90,000 11 वडामा कार्यालय सञ्चालनको रूपमा खर्च भएको थियो। बजार अनुगमन तथा सुपरिवेशन र राजस्व सङ्कलनमा 40,000 दुद्रबाटी हटिया लगायतका विभिन्न ठाउँमा बजार अनुगमन गरिएको थियो। नगरपालिका अन्तर्गतका विभिन्न विषयगत समिति र अन्य समितिको बैठक कार्यपालिकाको बैठक नगरसभाको बैठक वडामा योजना सम्झौता गर्दाका खाजा खर्च बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका स्थापनाको अभियान कार्यालय समय अघि पछि काम गर्दाको खाजा खर्च र कार्यालयमा निरन्तर हुने चियापान विशिष्ट व्यक्ति कार्यालयको कामले आउँदै गर्दाको खाजा समेत गरी 7,52,000 खर्च भएको थियो। खर्च मापदण्ड बमोजिमको दरमा खर्च भएको छ। त्यसै गरी खाजा खानातर्फ म कुल जम्मा 18,58,000 खर्च भएको जानकारी गराउन चाहन्छु। वडाको सङ्ख्या कर्मचारी तथा पदाधिकारी विवरण र सङ्गठनात्मक संरचनालाई पनि अध्ययन गरी अन्य स्थानीय तहसँग तुलना गर्ने हो भने माथि उल्लेखित खर्च नितान्तै न्यून रहेको जानकारी गराउँदछौँ। साथै कार्यालयले खाजा खानामा मितव्ययिता कायम गर्न कुपन प्रणाली लागू गरेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। अनुगमन मूल्याङ्कन र भ्रमण खर्च खर्च भएको शीर्षक आर्थिक वर्ष 79-80 कुल 415 र श्रम तथा रोजगार शाखाको 35-25 आयोजनाको विभिन्न समयमा भएको सर्वे डिजाइन लई सुपरभिजन तथा मूल्याङ्कन प्रतिवेदन तयार शिक्षा स्वास्थ्य कृषि लगायत विभिन्न शाखाका 160 कार्यक्रम र 78 विद्यालयको विभिन्न समयमा भएको अनुगमन र विद्यालय मर्सका लागि अध्ययन गर्दाखेरि लागेको खर्च 19,94,000 भ्रमण नियमावली 2064 मापदण्ड र दरमा भएको जानकारी गराउन चाहन्छु। यसै गरी कार्यालयमा हुने प्रतिस्पर्धात्मक परीक्षा कामका लागि विभिन्न समयमा विषय विज्ञ आमन्त्रित गर्दा 65,000 खर्च भएको जानकारी गराउन चाहन्छु। भ्रमण नियमावली 2064 मापदण्ड र दरमा भएको छ। कार्यालय प्रयोजनको तालिम गोष्ठी वा अन्य कार्यको लागि कार्यालय बाहिर जाँदा वा सरुवा भएर जाँदा वा आउँदा पारिवारिक भ्रमण खर्च सेवाकालीन तालिममा कर्मचारी तालिममा सहभागी हुँदा 9,55,000 खर्च भएको छ। यो भ्रमण नियमावली 2064 मापदण्ड र दरमा भएको छ। नगर अस्पतालको स्तरोन्नतिको लागि अन्य अस्पतालमा भएका सफल अभ्यासको अवलोकन तथा अनुसरण गर्न दोलखा चरीकोट अस्पताल त्यसै गरी स्याङ्जावालीको गरौँ अस्पताल र आबुफरिनी अस्पताल लगायतका अस्पतालको अध्ययन भ्रमण गर्दाखेरि 1,30,000 खर्च भएको जानकारी गराउन चाहन्छु। र यो दोस्रो शीर्षकमा अनुगमन मूल्याङ्कन र भ्रमण खर्चमा जम्मा 31,44,000 खर्च भएको जानकारी गराउन चाहन्छु। अनुगमन मूल्याङ्कन तथा भ्रमण खर्चमा नितान्त कार्यालय प्रयोजनको लागि खर्च भएको बेहोरा अनुरोध छ। सबै स्थानीय तहमा अनुगमन मूल्याङ्कन र भ्रमण खर्च भुक्तानी भएको छ। प्राप्त सञ्चारमा कतिपय स्थानीय तहको अनुगमन मूल्याङ्कन र भ्रमण खर्च शून्य देखाइएको छ। यदि वडा सङ्ख्या कर्मचारी तथा पदाधिकारीको सङ्ख्या
संगठनात्मक संरचनाको अध्ययन गरी प्रत्येक पालिकाको अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च, फिल्ड भत्ता र प्रोत्साहन भत्ता पनि जोडी तुलना गर्ने हो भने गलकोट नगरपालिकाको तुलनात्मक रूपमा यो शीर्षकमा समेत खर्च न्यून रहेको जानकारी गराउन चाहन्छु। साथै सञ्चारदाता ज्यूहरूलाई सञ्चार सम्प्रेषण गर्दा यदि महालेखा परीक्षक कार्यालयले प्रतिवेदनमा कुनै कुरा छुटेको सम्बन्धित कार्यालयमा सत्य तथ्य अध्ययन गरी समाचार सम्प्रेषण गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। थाले पोखरा लालीगुनास क्रिकेट स्टेडियम, थाले पोखरा स्टेडियममा केवल सम्भाव्यता अध्ययनको लागि खर्च गरिएको हो। गलकोटमा सार्वजनिक जग्गा न्यून रहेकोले थाले पोखरा उपयुक्त स्थान हुन सक्ने देखिन्छ, तसर्थ यसको लागि साकुरा इन्जिनियरिङ सोलुसन प्रणालीसँग सम्झौता गरी 2,97,190,000 थाले पोखरामा क्रिकेट स्टेडियमको सम्भाव्यता अध्ययन गरिएको हो। बजेट तर्जुमा दिग्दर्शन अनुसार बजेट छुट्याउँदा सबै विषयगत क्षेत्रलाई समेट्न पर्ने भएकोले दिग्दर्शन अनुसार बजेट विनियोजन गरी सम्भाव्यता अध्ययन गरिएको हो। यसलाई अनर्थ नलगाउन समेत अनुरोध गर्न चाहन्छु। कोरोनामा राहत हस्तान्तरण, COVID-19 महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 बमोजिम हुने गरी अधिकतम लाभ गराई परिवार सङ्ख्या 495 रु 10,000 दरले भुक्तानी गर्ने गरी नेपाल सरकारबाट सशक्त रकम प्राप्त भएको थियो, जसको कार्यविधि बमोजिम रु 10,000 दरले 495 परिवारलाई रु 4,95,000 राहत हस्तान्तरण गरिएको छ, जसको विवरण तत्कालीन समयमा गलकोट 4,49,000 हो, यो 49,50,000 हो, जसको विवरण तत्कालीन समयमा गलकोट नगरपालिकाको वेबसाइटमा राखिएको थियो, जसको विवरण अहिले पनि वेबसाइटमा हेर्न सकिन्छ। वडा नम्बर 1,30,000, वडा नम्बर 2,73,7,30,000, वडा नम्बर 3,38,380,000, वडा नम्बर 4,42,420,000, वडा नम्बर 5,25,250,000, वडा नम्बर 6,44,40,000, वडा नम्बर 7,29,290,000, वडा नम्बर 8,34,340,000, वडा नम्बर 9,61,610,000, वडा नम्बर 10,56,560,000, वडा नम्बर 11,63,630,000। मामा किसमेल काठमाडौँ झोरमा महालेखा परीक्षकको कार्यालयले भौचर नम्बर र मिति खुलाएर बेरुजु लेख्नु पर्नेमा नखुलाई बेरुजु औलाएको छ। यस फर्मको नाममा कार्यालयबाट भुक्तानी भए नभएको तर महालेखा परीक्षक कार्यालयको भुलवश अन्य पालिकाको बेरुजु लेख्दा गलकोट नगरपालिकामा परेकोले सम्परीक्षकको लागि पेश भएको र महालेखा परीक्षकको कार्यालयमा समेत सम्प्रेषणको प्रक्रियामा अगाडि बढेको जानकारी गराउन चाहन्छु। सवारी साधन तथा मेसिनरी औजार मर्मत सम्भार तथा सञ्चालन खर्च, यस खर्च शीर्षकमा मेसिनरी औजार मर्मतमा रु 3,32,820 र सवारी साधन मर्मतमा रु 17,05,803 खर्च भएको छ। कार्यालयमा 2 हलुका सवारी र वडा कार्यालय र नगरपालिकामा गरेर 24 मोटरसाइकल रहेका छन्, जसमध्ये हलुका सवारी साधनमा रु 10,73,140 र मोटरसाइकलको रु 6,32,663 खर्च भएको छ। भएका सवारी साधनमध्ये कतिपय तत्कालीन गाविस कार्यालय रहँदाको समेत रहेका छन्, अन्य धेरै सवारी साधन धेरै पुराना रहेका छन्। सवारी साधन र नगरपालिकाको भौगोलिक अवस्थाको आधारमा सापेक्षित रूपमा उक्त खर्च समेत न्यून रहेको बेहोरा जानकारी गराउन चाहन्छु। इन्धन कार्यालय प्रयोजन, कार्यालयमा 2 गाडी र वडा र नगरपालिकामा गरी 24 मोटरसाइकल रहेका छन्। भएका सवारी साधनमध्ये कतिपय तत्कालीन गाविस कार्यालय रहँदाको समेत रहेका छन्, अन्य धेरै सवारी साधन धेरै पुराना समेत रहेका छन्। कार्यालयले बालमैत्री नगर घोषणाको सन्दर्भमा धेरै दिनसम्म सवारी प्रयोग गरेको बेहोरा समेत जानकारी गराउँदछु। कार्यालयले सबै कर्मचारीका लागि सवारी साधन उपलब्ध गराउन सक्दैन र अन्य व्यक्तिगत सवारी साधन पनि कार्यालय प्रयोजनमा प्रयोग भएमा इन्धन बाबतको रकम भुक्तानी गरिन्छ। साथै प्रहरी कार्यालयलाई कार्यालयले काममा खटाएमा नियमित इन्धन उपलब्ध गराइएको, इन्धनमा खर्च भएको रु 21,97,821 रहेको छ। औषधि खरिद,
बोलपत्र मार्फत खुल्ला रूपमा राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गरी प्रतिस्पर्धात्मक रूपमा औषधि खरिद गरिएको हो। औषधिको कुल इस्टिमेट 28 लाख भएकोमा 13,25,066 कबोल अङ्कमा औषधि खरिद गरिएको छ। फोहोर व्यवस्थापन खर्च, कार्यालयले प्रस्ताव माग गरेर खुल्ला रूपमा सूचना प्रकाशित गरी प्रतिस्पर्धात्मक रूपमा खरिद तथा सम्झौता बमोजिम गणकोट गार्बेज कलेक्सन एन्ड रिसाइकल सेन्टरसँग रु 27,60,000 सम्झौता गरी काम गरिएको थियो। कार्यालयले यस खर्चलाई अझ मितव्ययी बनाउनको लागि 2080-81 आफै कर्मचारी भर्ना गरी काममा लगाएको छ। कार्यालय सार्ने बेलामा देखिएको खर्च, गाडी भाडामा रु 15,000, लेबर खर्च र फिटिङ 20,000 र बिहानदेखि बेलुकासम्म खटिएर काम गर्ने गरेका व्यक्तिहरूलाई खाजा खाना बापतको खर्च 25,700। बाल मैत्री नगर घोषणा, नेपाल सरकारले दिगो विकास लक्ष्य अनुसार 2087 सबै स्थानीय तहलाई बाल मैत्री शासनयुक्त स्थानीय तह बनाउने भनी लक्ष्य लिएको छ, जसमा स्वास्थ्य शिक्षा र महिला बालबालिका क्षेत्र अन्तर्गत रहेका बाल बचाउ, बाल विकास, बाल सहभागिता, बाल संरक्षण र संस्थागत विकास अन्तर्गत 51 सूचकहरूमा न्यूनतम मापदण्ड पुरा गरी बाल मैत्री स्थानीय शासनयुक्त स्थानीय तह घोषणा गरिएको हो। बाल मैत्री स्थानीय शासन घोषणा कार्यविधि 2078 बमोजिम जिल्ला समन्वय समिति बागलुङको सिफारिसमा स्थानीय तह अन्तर्गतका वडा घोषणा गर्ने र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशको सिफारिसमा स्थानीय तह घोषणा गर्ने कानुनी व्यवस्था भए अनुरूप उक्त कार्यविधि बमोजिम जिल्ला समन्वय समिति र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सूचकमा भएको कार्य प्रगतिको अनुगमन र सिफारिसमा घोषणा गरिएको हो। बाल मैत्री नगर घोषणा कार्यक्रमको लागि कुल रु 22,28,820 खर्च भएको छ। कार्यालयको काम कारवाहीको सम्बन्धमा नागरिकलाई सुसूचित गराउन प्रत्येक चौमासिकमा सार्वजनिक सुनवाई समेत गरिएको छ। उत्कृष्ट कार्य सम्पादन तथा सूचना प्रवाह गरे बापत सूचना आयोगबाट यस वर्ष उत्कृष्ट सूचना अधिकारीबाट सूचना अधिकारी पुरस्कृत समेत हुनुभएको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगको मूल्याङ्कनमा संस्थागत स्वमूल्याङ्कनमा समेत वर्षिनी उत्कृष्ट स्थान हासिल गरेको छ। राज्यका काम कारवाहीका सम्बन्धमा नागरिकका जिज्ञासालाई सम्बोधन गर्दै सशक्त जीवन्त र अर्थपूर्ण शासन तथा सेवा प्रवाह विकास गर्न नगरपालिका दृढ रहेको छ। खाना खाजा र अनुगमन भ्रमणमा खर्च भयो भन्दैमा फरक र गलत अर्थ नलगाउनु हुन समेत अनुरोध गरिन्छ। भ्रमण खर्चलाई घुम्न जाने खर्चको रूपमा नबुझ्न अनुरोध छ। उक्त खर्च कार्यालयका कर्मचारी र पदाधिकारीले कार्यालय प्रयोजनको लागि कार्यालय बाहिर जाँदा आते जाते खाना र आवास खर्च हो। नगरपालिका नागरिकको सहभागिता र अवनत्व अभिवृद्धि गर्न तर्फ मुखरित रहेको छ। कार्यालयको काम कारवाहीको सम्बन्धमा अन्य सूचना माग गर्न चाहेमा सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 र सूचना तथा सञ्चार प्रविधि नीति 2072 बमोजिम गर्नु हुन अनुरोध गरिन्छ। धन्यवाद। त्यो बाहेक जस्तो अलिकति एउटा अझ प्रश्न चाहिँ अब हुन त हामीले वेबसाइटमा हेरेका भए पनि हो, तर जस्तो बेरोजुको पनि तिन प्रवृत्ति हुन्छ होइन, एउटा चाहिँ सैद्धान्तिक बेरोजु हुन्छ, एउटा चाहिँ प्रक्रिया नपुगेको कुरा छ र फिर्ता गर्नुपर्ने भन्ने हुन्छ होइन, यसमा त्यस्तो कुनै छ कि छैन त्यो कुरा चाहिँ अलिक खुलेको छैन जस्तो लाग्यो। जस्तै कोही व्यक्तिबाट कति रकम फिर्ता गर्नुपर्ने भनेर उल्लेख छ कि छैन, त्यो छ भने यस विषयमा अलिक बढी हामी केन्द्रित हुनु जरुरी छ। अब सैद्धान्तिक बेरोजु हो भने त्यो कार्यालयले यसलाई चाहिँ मिलाउने र अथवा प्रक्रियागत हो भने कागजपत्र पुगे नपुगेको अथवा चाहिँ त्यसको एउटा प्रोसेस नपुगेको कुरा मात्रै हो होइन, त्यो र यो फिर्ता विशेष गरी फिर्ता गर्नुपर्ने बेरोजु छ, कसैले अनावश्यक यो खर्च गर्नुभएको छ, आफ्नो सीमाभन्दा बाहिर गएर खर्च गर्नुभएको छ र अथवा चाहिँ त्यो जुन भोलिका दिनमा भ्रष्टाचार गर्ने हुनसक्छ भन्ने आशंका, त्यो विषय हो भने चाहिँ यो विषयमा बढी छलफल केन्द्रित गर्न जरुरी छ जस्तो लाग्छ। नत्र भने बेरोजु को सैद्धान्तिक बेरोजु हो भने त हामीले यहाँ त्यति धेरै यो विषयमा धेरै ठुलो गम्भीर आपत्ति जनाउनु पर्ने
अथवा गम्भीर रूपमा हामीले त्यति धेरै लिनुपर्ने छ जस्तो मलाई लाग्दैन। यो चाहिँ कार्यालयले नै आफ्नै प्रोसेसलाई चाहिँ सुधार गर्ने कुरा हो भन्ने मलाई लाग्छ। र त्यो बाहेक चाहिँ अरू त अब विशेष गरी यो स्वास्थ्य र परिचय पत्रसँग जोडिएको एउटा विषय छ होइन। परिचय पत्रमा चाहिँ हामी कहीँ कतै चुकेका छौँ कि भन्ने मलाई लागेको छ। जस्तो परिचय पत्र वितरणको सन्दर्भमा चाहिँ मलाई लाग्छ जिल्ला प्रशासन कार्यालय आफ्नो पनि बजेट हुन्छ, त्यसमा उसले पनि खर्च गर्ने गरेको छ जस्तो लाग्छ। र त्यसमा चाहिँ उहाँहरूले खर्च गर्नुभयो कि भएन, र यसमा चाहिँ पालिकालाई चाहिँ जबरजस्ती पालिकाले जे पनि पालिकाले दिन्छ भनेर पालिकाले लगाइदिएको अवस्था हो कि, यो कुरा चाहिँ अलिकति प्रश्न पारिदिनु भयो भने अझ राम्रो होला। किनभने धेरै ठाउँमा हामीले देखेका छौँ जिल्ला प्रशासन कार्यालयसँग पनि त्यो बजेट हुन्छ तर चाहिँ सहकार्यमा काम गर्छ। खासमा यो खाना खाजा र भ्रमण अनुमानमा सैद्धान्तिक रूपमा उसले विवरण मात्रै उल्लेख गरेको हो, ऊ असल उपरको अथवा बेरोजगारी लगती बेरोजगार होइन। उसले डाटा मात्रै यति खर्च भएको छ, नर्मल्ली खाना खाजा र अनुमान भ्रमण खर्चमा कम खर्च गर्नुपर्छ भनेर उसले 753 पालिकामा एकमुष्ट रूपमा उसले सुझाव पेस गर्छ। त्यो हिसाबको त्यो सुझाव हो। अब यो ठ्याक्कै असल उपरको बेरोजगार कति छ भन्नको लागि यहाँ मैले बेरोजगारी लगती विवरण चाहिँ यहाँ लिइनँ। तुलनात्मक रूपले हाम्रो असल उपरभन्दा हाम्रो सैद्धान्तिक बेरोजगारी बढी छ, र जति असल उपरको बेरोजगारी छ त्यसलाई हामीले लगभग सबैलाई एकचोटि पत्र काटिसकेका छौँ, त्यो सम्परीक्षणको प्रक्रियामा पनि छ। र सँगसँगै मैले यो पनि जानकारी गराउँछु कि स्थापना कालदेखि हालसम्म हेर्दाखेरि बागमती जिल्लाको सबैभन्दा कम बेरोजगारी भएको नगरपालिका चाहिँ गल्कोट नगरपालिका अथवा स्थानीय तहमध्येकै सबभन्दा कम बेरोजगारी भएको चाहिँ यो गल्कोट नगरपालिका हो। त्यसपछि अर्को कुरा त्यो शिविरको कुरा अगाडि ल्याउनु भएको थियो, शिविरको कुरा जिल्ला प्रशासन र हाम्रो संयुक्त संयोजनमा भएको थियो। त्यसको खर्चको एलोकेसनमा अलिकति के जिल्ला प्रशासनले पनि गरेको छ र हामीले आमन्त्रण गरेको हुनाले अब हाम्रो नागरिकलाई सेवा प्रवाहको लागि त्यसको खर्च मुख्यतया नगरपालिकाले भुक्तान गरेको छ। धन्यवाद। ती प्रश्नहरूलाई हामी जनप्रतिनिधिको हैसियतले एकदम क्लियर गर्नुपर्छ। हामी जनताबाट निर्वाचित प्रतिनिधि हो, उहाँहरूप्रति हामी पूर्ण जवाबदेही हुनुपर्छ भन्ने उद्देश्यका साथ अहिलेसम्म हामी यहाँ आइपुगेको। केही दिन अगाडि हाम्रो कार्यालयमा केही आदरणीय मित्रहरू जानुभएको थियो, त्यसलाई अत्यन्त संयमी तरिकाले हामी राजनीतिक रूपमा होस् व्यक्तिगत रूपमा होस् उहाँसँग अत्यन्त नजिक छौँ। आम नागरिकसँग 7 वर्षसम्म म प्रत्येक क्षण उहाँसँग छु। त्यो क्षण भइरहँदा जहिले पनि ल एन्ड अर्डर मैले सबैभन्दा पहिला प्राथमिकता दिने कानुन विधि र प्रक्रिया। जब कानुन र विधि र प्रक्रियामा हामी चल्ने प्रयास गरेनौँ भने समाज अराजकतातर्फ उन्मुख हुन्छ, हामीलाई थाहा छ। जुन समाज अराजकतातर्फ उन्मुख हुन्छ त्यो समाजको भविष्य निश्चित छैन, त्यो पनि हामीलाई थाहा छ। जुन प्रक्रियागत रूपमा उहाँहरूले राखेका प्रश्नहरू र उहाँहरूले खोजेको उत्तर विधिवत रूपमा नगरपालिकामा अमूर्त किसिमले होइन कि मूर्त किसिमले, यो तथ्यमा यो भएको छ मेयर साहब अथवा प्रमुख प्रशासकीय अधिकारी जनप्रतिनिधि यसको स्पष्ट हामीलाई मूर्त रूपमा जवाब दिनुहोस् भनेर म व्यक्तिगत रूपमा जवाब दिन नै तयार छु। र उहाँहरूलाई सूचनाको हक छ, फेरि उहाँहरूले जुन कुरामा भ्रष्टाचार भयो, जनप्रतिनिधिले अनियमितता गरे, कर्मचारीहरूले अनियमितता गरे भन्ने जुन विषय वस्तुमा शङ्का लाग्छ उहाँहरूले सूचनाको अधिकार पाउँछ। कुन विधि र प्रक्रिया गरेर खर्च गरेका छन् त्यो स्रोत माग्नुहोस्, हामी त्यो स्रोत दिन्छौँ। त्यो स्रोत मागिसकेपछि जो कोहीले पनि भ्रष्टाचार जन्ने कार्य गरेको रहेछ भने यो देशमा भ्रष्टाचारलाई न्यूनीकरण गरेर त्यसमा सजाय गर्ने धेरै सङ्घ संस्थाहरू छन्, अख्तियार दुरुपयोग आयोग छ, प्रहरी अनुसन्धान ब्युरो छ, भ्रष्टाचार निवारण ऐन छ। ती सबै ऐन प्रत्येक नागरिकमाथि आकर्षित हुन्छन्। त्यो ऐनहरू एउटा सार्वजनिक पद धारण गरेका व्यक्ति मात्र होइन कि एउटा नागरिकमाथि पनि हुन्छ। त्यो नागरिकहरूले पनि आफ्नो धरातल कहाँ छ कस्तो छ त्यो हिसाब किताब गर्नुपर्ने अवस्था पनि छ। तसर्थ मैले आम नागरिकले मलाई विजय बनाउनु भएको यो वर्तमान नेतृत्वलाई, यो नेतृत्व तपाईँहरूप्रति पूर्ण वफादार र उत्तरदायी छ, हामी विश्वासका साथ भन्छौँ।
तपाईँ विधि प्रक्रिया नीति नियम अनुसार आउनुहोस्। कोही पनि कर्मचारीले भ्रष्टाचार गरेको कुरा प्रमाणित गर्ने अवसरसम्म पुर्याउनु भयो भने कर्मचारी पनि जान्छ सजायको भएको, जनप्रतिनिधि पनि जान्छ, भरत शर्मा गएर नगर प्रमुख पनि जान्छ, त्यसमा कुनै सङ्कोचै छैन। र तर अमूर्त कुरा गरेर जुन एउटा आम नागरिक छन् तिनीहरूमा विधि र प्रक्रियामा नआइकन अमूर्त कुरा गरेर जुन सामाजिक सञ्जाललाई रङ्ग्याउने दुष्प्रयासै भन्छु म, त्यो खो यसको लागि जवाफ मैले केही दिनुपर्छ भने दिन्छु, तर यो दुष्प्रयास सधैँ रहँदैन गौरा नगरपालिकामा। प्लिज, यहाँ एकदम सिधा र सच्चो नागरिक छन्, यहाँ इमान्दार नागरिक छन्, इमान्दार नागरिकले मतबाट आएका जनप्रतिनिधि हुन्, यी जनप्रतिनिधिसँग पनि नैतिकता छ, इमान्दारी छ, विश्वसनीयता छ, तर यी सबैलाई मैले थाती राख्दै सम्पूर्ण नागरिकले जुन चासो व्यक्त गर्नुभयो यसको लागि विधिवत रूपमा नगरपालिकामा आउनुहोस्। गुप्त कुरा लिएर सूचनाको अधिकार छ, त्यो सूचनाको अधिकार लिएर अख्तियारसँग जानुहोस्। अख्तियारले भोलि कसैलाई पनि बाँकी राख्दैन, र तसर्थ हामी जनप्रतिनिधि र घरको नगरपालिकाका कर्मचारी मित्रहरू पनि बाँकी राख्दैन। यो त प्रक्रिया अवलम्बन गर्नुहोस् न मित्रहरू हो, तर कसैलाई अमूर्त कुराले नागर प्रचार प्रसारले कसैको व्यक्तिगत स्वार्थ होला, कसैको सामूहिक स्वार्थ होला, तीमा हामी नलागेर समग्र घरको नगरपालिकाको हित र समग्रमा आउनुहोस्, हातेमालो गरौँ, हामीले कहाँ चाहिँ त्रुटि गरेका छौँ आउनुहोस् सल्लाह गरौँ। त्यसको लागि यहाँहरूलाई सधैँ घरको नगरपालिकामा खुल्ला छडोगा भन्ने आह्वान गर्दै, अब यो पत्रकार सम्मेलन जुन हामीले आह्वान गरियो यसको लागि पनि ती उठेका विषय प्रश्नलाई जवाब दिनको लागि, तपाईँहरूलाई नै सन्तुष्टि बनाउनको लागि जुन 48-49 लाख कहाँ गयो, 49 लाख कहाँ गयो भनेर प्रश्न गर्नुभएको थियो। 49 लाख पर्नका बेलामा यही नगरपालिका नागरिक 499 जनाले 10,000 घरले बुझेर लगेर सङ्घीय सरकारले बाँड भनेर नगरपालिकालाई दिएको र हामी त एउटा प्रतिनिधि पात्र भएर त्यो बेलामा जुन परिस्थिति थियो यहाँका राजनीतिक दलले पनि मम गर्नुहोस्, यहाँका सामाजिक संस्थाले मम गर्नुहोस्, यहाँका सामाजिक व्यक्तित्वले मम गर्नुहोस्, होइन मम गर्नुहोस्। त्यो बेलाको परिस्थितिमा